बेथानचोकमा बस दुर्घटना, 18 जनाको मृत्यु, 21 जना घाइते। क्रोएसियालाई पराजित गर्दै अर्जेन्टिना विश्वकप फुटबलको फाइनलमा प्रवेश। रेशम चौधरीलाई बाहिर लिएर आऊ भन्दै माइती घरमा उत्रिए कार्यकर्ता। दलका हिसाबले विभाजित भए पनि कानुन ल्याउने बेलामा एकजुट हुनुपर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। रेशम चौधरी प्रकरणमा एमालेको दोहोरो चरित्र, केपी शर्मा ओलीको त्यो अभिव्यक्ति, रेशम चौधरी निर्दोष छन्। नयाँ संसदको पहिलो बैठकको प्रक्रिया र कसरी चुनिन्छन् सभामुख र प्रधानमन्त्री, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। विवादित अध्यादेश राष्ट्रपतिबाट के हुन्छ भन्ने सबैको चासो, सबैको नजर शीतल निवासतिर। नारायणगढ मुगलिन सडकमा दैनिक 4 घण्टा सवारी रोकिने, सांसदहरूको गुनासो, कानुन निर्माण गर्न सरकारबाट नै चुनौती छ। थारू र मुस्लिमलाई मधेसीबाट हटाउने मधेसी आयोगको निर्णय। संघीयता कार्यान्वयनका लागि गर्व गर्न लायक काम गरेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको भनाई। प्रदेश नम्बर 1 मा निर्मला लिम्बुको हातमा शक्ति, जता जान्छन् निर्मला उतै बन्नेछ सरकार। गगन थापा र विश्वप्रकाश शर्मा विरुद्ध उभिए कांग्रेसकै थारू नेताहरू। पुष महिनामा निक्षेपको ब्याज दर यथावत रहने। उद्योगीको आरोप, सरकारले नियम विपरीत भाडा बढायो, व्यवस्थापन भन्छ भाडा वृद्धि वैज्ञानिक हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मार्न तयार हुनुहोस् भन्ने कांग्रेस नेता पक्राउ। इरानमा अर्का एक युवकलाई पनि दिइयो फाँसी। र स्वास्थ्य सम्बन्धी जानकारीमा कब्जियत भएकाले के खानेकुरा नखाने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल मङ्सिर महिनाको 28 गते बुधबार, इस्वी सम्बत 2022 डिसेम्बर 14 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौं काभ्रे प्लान्चोकमा भएको दुःखद दुर्घटना सम्बन्धी प्रसंगबाट। काभ्रे प्लान्चोकको बेथानचोक गाउँपालिका 4 चलाल गणेश स्थानमा मंगलबार साँझ 6 बजे बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 18 पुगेको छ। 3 ख 8385 नम्बरको बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। गाउँपालिका अध्यक्ष भगवान अधिकारीका अनुसार हालसम्म मृतकको संख्या 18 पुगेको छ। बसमा 39 जना सवार थिए। मृतक मध्ये 13 जनाको घटनास्थल तथा अन्य 5 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। बनेपा नगरपालिका 11 बाट व्रतबन्धका लागि बेथानचोक गाउँपालिका 5 स्थित च्याल्टी पुगेर फर्किँदै गरेको रिजर्भ बस दुर्घटना भएको अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार घाइते सबैलाई उपचारार्थ बनेपा स्थित शिर मेमोरियल र धुलीखेल अस्पताल पुर्याइएको छ। दुर्घटनास्थलमा नेपाल प्रहरी र नेपाली सेनाको टोलीले डोजर प्रयोग गरेर उद्धार गरेको थियो। अझै मृतकको पहिचान हुन सकेको छैन। प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अध्यक्ष अधिकारीका अनुसार बस तीव्र गतिमा रहेको थियो। बस मोडको भित्तामा ठोकिएपछि सडकबाट केही तल खसेर दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा मृत्यु भएकाहरूको शव धुलीखेल अस्पतालमा लगिएको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले चलाल गणेश स्थानमा मंगलबार साँझ भएको दुर्घटनाका घाइतेलाई तत्काल उद्धार गरी उपचारका लागि अस्पताल पुर्याउने व्यवस्था गर्न गृह प्रशासन, काभ्रेका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे र जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशीलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले गृह सचिव विनोद प्रकाश सिंहलाई घाइतेको उपचारका लागि जिल्लाको स्रोत र साधनले नपुग्ने भए मन्त्रालयबाट तत्काल व्यवस्था गर्न निर्देशन दिनुभएको छ। प्रजीय पाण्डेलाई थप स्रोत साधन आवश्यक पर्ने भए मन्त्रालयमा लेखी पठाउन निर्देशन समेत दिइएको छ। दुर्घटनामा ज्यान गुमाउनु भएका सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौं। क्रोएसियामाथि शानदार जित निकाल्दै अर्जेन्टिना फिफा विश्वकप 2022 को फाइनलमा प्रवेश गरेको छ। मंगलबार राति कतारको लुसेल स्थित लुसेल रंगशालामा भएको खेलमा 2 पटकको विश्व विजेता अर्जेन्टिनाले क्रोएसियामाथि 3-0 गोलको जित निकाल्दै अर्जेन्टिना उपाधि नजिक पुगेको छ। अर्जेन्टिनाको जितमा जुलियन अल्भारेजले 2 गोल गर्दा कप्तान लियोनल मेसीले 1 गोल गरे। खेलको सुरुमा क्रोएसियाले अर्जेन्टिनामाथि दबाव बढाएको थियो, तर क्रोएसियाले कुनै आक्रमण भने बुन्न सकेन। बिस्तारै खेलमा हावी हुन थालेको अर्जेन्टिनाले खेलको 34औं मिनेटमा अग्रता लियो। अर्जेन्टिनाका मेसीले पेनाल्टीमा गोल गरे। क्रोएसियाका गोलकिपरले डिबक्समा लडाएपछि अर्जेन्टिनाले पेनाल्टी पाएको थियो। जारी विश्वकपमा 5 गोल गरिसकेका मेसीको समग्र विश्वकपको 11औं गोल हो। 39औं मिनेटमा अल्भारेजले उत्कृष्ट गोल गर्दै अर्जेन्टिनाको अग्रता दोब्बर पारेका थिए। उनले मध्यभागबाट एकल प्रयासमा बल अगाडि बढाउँदै गोल गरेका थिए। गोल गर्नुअघि 2 पटक नियन्त्रण गुमाए पनि अल्भारेजले क्रोएसियन डिफेन्डरबाट क्लियर गर्न सकेका थिए। अन्तिममा क्रोएसियन गोलकिपरलाई पनि बिट गर्दै उनले
6 यार्ड भित्रबाट शानदार गोल गर्न सफल भए। खेलको 69औं मिनेटमा अर्जेन्टिनाले तेस्रो गोल गर्न सफल भयो। कप्तान मेसीले मेहनत गरेर उपलब्ध गराएको उत्कृष्ट पासमा अल्भारेजले वान टचमा बललाई जाली चुमाएका थिए। क्रोएसिया विरुद्ध 2 गोल गरेसँगै अल्भारेजले जारी विश्वकपमा आफ्नो गोल संख्या 4 पुर्याएका छन्। अर्जेन्टिना 8 वर्षको भित्रमा दोस्रो पटक विश्वकपको फाइनलमा पुगेको छ। यसअघि अर्जेन्टिना सन् 2014 को विश्वकपमा पनि फाइनलमा पुगेको थियो। त्यतिबेला फाइनलमा जर्मनीसँग पराजित हुँदा अर्जेन्टिनाको सपना चकनाचुर भएको थियो। अब उपाधिका लागि अर्जेन्टिनाले आइतबार राति फ्रान्स वा मोरक्को मध्ये एक टिमसँग प्रतिस्पर्धा गर्नेछ। साबिक विजेता फ्रान्स र मोरक्को बीच आज राति दोस्रो सेमिफाइनलको खेल हुँदैछ। रेशम चौधरीलाई रिहा गर्न माग गर्दै माइती घरमा नागरिक उन्मुक्तिका कार्यकर्ताले प्रदर्शन गरेका छन्। चौधरी निर्दोष भएकाले अध्यादेशको विरोध नगरी उनलाई रिहा गर्न माग गरिएको छ। नागरिक उन्मुक्तिका महासचिव रतन थापाले, केपी ओली, शेरबहादुर देउवा, डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, राजेन्द्र महतो लगायतका शीर्ष नेताहरूले नै रेशम चौधरी निर्दोष भनेको उल्लेख गर्दै प्रदर्शनमा सहभागीहरूले निर्दोष भए किन जेलमा राखिएको भन्दै प्रश्न गरेका छन्। टिकापुरका जनताले 2074 र 2079 को निर्वाचनमा रेशमलाई निर्दोष साबित गर्दै मत दिएकाले सबै जनताको सहानुभूति रेशमप्रति नै रहेको उहाँले बताउनुभयो। गगन थापाले राजनीतिक स्वार्थका लागि बोली फेर्दै आएको पनि उहाँको आरोप छ। स्वास्थ्य मन्त्री हुँदा धनगढीमा गएर बोल्दा होसमा हुनुहुन्थ्यो कि नै, उहाँले थापालाई प्रश्न गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गर्न केन्द्र, प्रदेश र स्थानीय सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। तीनवटै सरकार सहित शिक्षक, अभिभावक र विद्यार्थीको सामूहिक प्रयासले मात्रै सार्वजनिक शिक्षामा सुधार आउन सक्ने उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिका 4 स्थित बाँसबारी माध्यमिक विद्यालय महाराजगञ्जको स्वर्ण महोत्सवमा मंगलबार सहभागी राष्ट्रपति भण्डारीले सामुदायिक विद्यालयको शैक्षिक र भौतिक पूर्वाधार विकास गर्न राज्यले ध्यान दिनुपर्ने बताउनुभयो। सामुदायिक विद्यालयको समग्र सुधारका लागि सामूहिक प्रयास आवश्यक छ उहाँले भन्नुभएको छ। लगानीको आधारमा प्रतिफल प्राप्त भएको छ कि छैन त्यो पनि खोज्नुपर्छ उहाँले सम्बोधनका क्रममा भन्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक दलका हिसाबले विभाजित भए पनि कानुन बनाउने बेलामा विभाजित हुन नहुने बताउनु भएको छ। प्रेस काउन्सिलले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले, संसदभित्र हामी कतिपय सन्दर्भमा राजनीतिक दलका हिसाबले विभाजित हुन्छौं, तर ऐन नियम बनाउने क्रममा विभाजित हुनु हुँदैन। कानुन बनाउने क्रममा संशोधनमा हाल्नुपर्छ भनेर तयार नै गरेर ल्याएको हुन्छ। फरक फरक पार्टीको मान्छेले दर्ता गर्दै गर्दा कस्तो हो भन्ने कुरा थाहा भइ नै हाल्छ, कसलाई भेट्छ भन्ने कुरा थाहा भइहाल्छ, किनभने त्यो कपी पेस्ट गरेर ल्याइएको हुन्छ। आउने सरकारको मान्छेले थाहा पाउँछ, उसले यसलाई गम्भीरतापूर्वक लिँदैन उहाँले भन्नुभयो। मलाई थाहा छ यहाँका थारू नेता जेलमै छन्, अनेकौं हजार मान्छे मरे, जेलमा हुनु परेन। यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर अर्कै मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरीलाई, त्यसबेला रेशम चौधरी यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मैले थारू समुदायसँग, थारू समुदायका नेताहरूसँग 6 बुँदे सम्झौता गरेर ती समस्याको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थिएँ, सम्झौता गरेको थिएँ। तर सरकार गयो, अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गरेन, भोटको राजनीति गर्छ, समस्याको समाधान गर्दैन। थारू कल्याणकारीलाई बोलाएर मैले सहमति गरेको थिएँ र तपाईहरुको यी काम गर्दिन्छु भनेर प्रतिबद्धता जनाएको थिएँ। हाम्रो गृहमन्त्री उहाँहरू अनसन बसेको ठाउँमा, धरना दिएको ठाउँमा आफै गएर पलेटिक कसेर बसेर माग पूरा गर्छु भन्नुभयो, तर सरकार गयो, तपाईहरुलाई थाहा नै छ। आगामी दिनमा यस्ता समस्याहरू कायम राख्ने होइन, समाधान गर्दै देश विकासको काममा हामी अगाडि बढ्नुपर्छ। हो, यही कुराको ध्यानकर्षण गर्न म पनि कैलाली जस्तो बढी संवेदनशील जिल्लामा आएको छु। यो अभिव्यक्ति हो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको। अध्यक्ष ओलीले स्थानीय चुनावको मुखैमा कैलाली पुगेर रेशम चौधरीको बचाउ गर्दै उक्त अभिव्यक्ति दिनुभएको थियो। 18 जेठ 2078 मा ओली नेतृत्वको सरकार र थारू कल्याणकारी सभा, थारूहट थारूवान संयुक्त संघर्ष समिति बीच 6 बुँदे सम्झौता गरिएको थियो। थारूहट तराईको मूलवासी आदिवासी थारू समुदायको तर्फबाट हालै प्रस्तुत गरिएका र विगतमा नेपाल सरकार र थारू समुदायका बीचमा भएका सहमतिका विषयमा संविधान संशोधनका क्रममा छलफल गरी सहमतिका साथै उपयुक्त निर्णय गरिनेछ, सहमतिको अन्तिम बुँदामा भनिएको छ। तर कुनै बेला उनै रेशम चौधरीलाई रिहाइका लागि संविधान संशोधन गर्न समेत तयार रहेको एमालेको मत अहिले बदलिएको छ। उक्त 6 बुँदे सहमतिको पहिलो बुँदामा भनिएको छ, थारूहट थारूवान आन्दोलनका क्रममा टिकापुरमा भएको दुःखद दुर्घटनामा आरोपी धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाइका लागि संविधान र कानुन सम्मत पहल गर्ने। चुनाव अगाडि मतका लागि चौधरीको बचाउ गर्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेको मत अहिले बदलिएको छ। यो राजनीतिक रूपमा जालसाजी हो, जनमतको अपमान हो। नेकपा एमालेको उपमहासचिव प्रदीप ग्यावालीले भन्नुभयो, प्रतीक्षालयमा रहेको सरकारले दूरगामी
निर्णय गर्नु अनुचित र गैर कानुनी हो। यस्ता विषयमा राष्ट्रपतिले ख्याल गर्नुहोला भन्ने विश्वास छ। ग्यावालीले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई जेलमुक्त गर्न सरकारले फौजदारी कार्यविधि संहितामा परिवर्तन गर्न अध्यादेश ल्याएको संकेत गर्दै यो टिप्पणी गर्नुभएको हो। एमालेको विद्यार्थी भातृ संगठन अनेरा सभ्युले त मंगलबार सरकारले ल्याएको अध्यादेशको विरुद्धमा काठमाडौँमा विरोध नै गर्यो। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले राजनीतिमा अपराधको राजनीतिकरण गर्न बन्द गर्नुपर्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। उनीहरूले रेशम देखाएर अफ्ताब आलम छाड्ने सरकारको दाउ रहेको आशंका व्यक्त गरेका छन्। एमालेका अध्यक्ष ओलीले सार्वजनिक मञ्चमा रेशम चौधरी निर्दोष थिए, उनलाई जेलमुक्त गर्न पहल गर्दा गर्दै सरकार ढलेर सम्भव भएन भन्ने अभिव्यक्ति दिए पनि अहिले एमालेका नेताहरू चौधरीलाई अपराधीको संज्ञा दिइरहेका छन्। एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले एक फेसबुक सन्देशमा चौधरीलाई अपराधीको संज्ञा दिनुभयो। इतिहासमै जम्बो मन्त्री परिषद बनाएर सांसद किनेर राजाका बलमा आफ्नै पार्टी फुटाएर अध्यादेशका आधारमा अर्काको पार्टी फुटाएर जे गरेर भए पनि सत्तामा पुग्ने विशेषता हासिल गर्नुभएका सत्ताका सदाबार सौदागर शेरबहादुर देउवा यसपटक जेलमा रहेका अपराधी छुटाएर सरकार बनाउन लाग्नु भएको छ। उहाँले सोमबार फेसबुकमा लेख्नु भएको छ। स्मरणीय यो छ कि एमाले अध्यक्ष ओलीले कैलालीमा रेशम चौधरीको पक्षमा अभिव्यक्ति दिँदा वा ओली नेतृत्वको सरकारले चौधरी लगायतलाई रिहा गर्न 6 बुँदे सहमति गर्दा ग्यावालीदेखि रिजालसम्मका नेता मौन थिए। ग्यावाली त उक्त सरकारका परराष्ट्र मन्त्री नै हुनुहुन्थ्यो। त्यतिबेला न अनेरा सभ्युले विरोध प्रदर्शन गर्यो न त रिजालले अहिले प्रश्न उठाए जस्तै सरकारले ल्याएको अध्यादेशको विरोधका 3 सवालहरू हुन सक्छन्। पहिलो, अध्यादेश ल्याउनु नै गलत हो। दोस्रो, रेशम चौधरीलाई छुटाउन खोज्नु गलत हो। र तेस्रो, रेशम चौधरीको आडमा अफ्ताब आलम लगायतलाई छुटाउनु गलत हो। पहिलो, कुनै बेला अध्यादेशकै बलमा चलेको एमालेको वर्तमान नेतृत्वले अध्यादेशको विरोध गर्ने नैतिक धरातल गुमाइसकेको छ। विरोध गरिहाले पनि त्यसको शक्ति र गुरुत्व कम हुन्छ नै। यद्यपि हिजो पनि अध्यादेशको विरोध गर्नेहरूले अहिले मज्जाले विरोध गर्न सक्छन्। दोस्रो, आफ्नै पार्टी नेतृत्वले छुटाउन पहल गरेको र सार्वजनिक अभिव्यक्ति दिए जस्तै रेशम निर्दोष छन् भने अहिले एमाले नेतृत्वले अध्यादेशको विरोध गर्नु केवल विरोधका लागि विरोध हुन्छ। तेस्रो, रेशम चौधरीलाई देखाएर नेपाली कांग्रेसका नेता अफ्ताब आलम लगायतका नेताहरूलाई पनि छुटाउन खोजिएको आशंका लागेर मात्र एमाले नेतृत्वले अध्यादेशको विरोध गरेको हो भने यसमा दम देखिन्छ र एमालेले आफ्ना विरोधका स्वरहरूमा यसलाई प्रष्ट रूपमा राख्नुपर्छ। भनिन्छ दोहोरो चरित्र दैव्य मानसिकताले समाजलाई कहिले एकताबद्ध बनाउन सक्दैन। तर हाम्रोमा राजनीतिक नेतृत्वको दैव्य अवतार र मानसिकता सत्ता र सडकमा हुँदा फरक हुने गरेको छ। यसको परिणाम सिङ्गो देशले भोगिरहेको छ। सत्तामा रहँदा निर्दोष देख्ने र सडकमा पुगेपछि सोही पात्रलाई अपराधी देख्ने मानसिकताले न राजनीतिक स्थिरता दिन सक्छ न त मूल्यको राजनीति सम्भव हुन्छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफू उम्मेद्वार रहेको इलाम 1 को निर्वाचन बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट दिनुभएको छ। निर्वाचन अधिकृतले गरेको निर्वाचन परिणाम घोषणा बदर गरी फेरि मतदान हुनुपर्ने उहाँको माग छ। धाँधली गरी आफ्ना प्रतिनिधिहरूलाई निर्वाचित गराइएको भन्दै खनालले मंगलबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको हो। प्रत्यक्ष र समानुपातिक तर्फको सम्पूर्ण मत परिणाम आइसकेको छ। दलहरूले समानुपातिक तर्फको सूची निर्वाचन आयोगमा पठाइसकेका छन्। दलहरूले समानुपातिक सूची सच्याएर पठाइसकेपछि आयोगले सम्पूर्ण सांसदहरूको नाम राष्ट्रपति समक्ष प्रस्तुत गर्नेछ। बिहीबार निर्वाचन आयोगले राष्ट्रपति समक्ष सम्पूर्ण निर्वाचन परिणाम प्रस्तुत गर्नेछ। सम्पूर्ण निर्वाचन परिणाम आइसकेपछि सरकार गठन र संसदीय प्रक्रिया अगाडि बढ्छ। सभामुख चयन नहुन्जेलसम्म ज्येष्ठ सदस्यले संसद बैठकको अध्यक्षता गर्नेछन्। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यले आफू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्दछन्। सभामुखको निर्वाचन प्रक्रिया कस्तो हुन्छ भन्ने सम्बन्धमा कुनै बैठकबाट सभामुखको निर्वाचनको मिति तोकिन्छ। सम्भवतः पहिलो बैठकबाट पनि हुन सक्छ। निर्वाचनको मिति निर्धारण भएपछि सभामुखको निर्वाचन सम्बन्धी कार्यतालिका प्रकाशन गर्न महासचिवलाई निर्देशन हुन्छ। महासचिवलाई त्यस्तो निर्देशन प्राप्त भएपछि सभामुखको निर्वाचन सम्बन्धी कार्यतालिका, निर्वाचन सम्बन्धी कार्यक्रम प्रकाशन हुन्छ। निर्वाचनको दिन विभिन्न अथवा प्रस्ताव पेश गर्नुपर्ने दिन सदस्यहरूले कुनै सदस्यले कुनै अर्को सदस्यलाई सभामुख निर्वाचन गरियोस् भनेर प्रस्ताव पेश गर्नुपर्ने हुन्छ र निर्वाचनको दिन त्यस्तो प्रस्ताव यदि एउटा मात्रै दर्ता भएको रहेछ भने निर्विरोध निर्वाचन भएको घोषणा हुन्छ। यदि एकभन्दा बढी त्यस्ता प्रस्तावहरू पेश भएका रहेछन् भनेदेखि त्यस्तो प्रस्तावक र समर्थक सदस्यहरूले बोल्नुहुन्छ। पालैपालो त्यस्ता प्रस्तावकका सम्पूर्ण समर्थक र प्रस्तावक सदस्यले बोलिसके पछाडि ती प्रस्तावलाई निर्णयार्थ लगिन्छ। सभाले जे निर्णय गर्छ, जुन प्रस्तावलाई चाहिँ प्रस्तावमा उल्लेखित सदस्यलाई सभामुख निर्वाचित गर्ने सभाले निर्णय गर्छ, त्यस अनुरूपको निर्वाचन प्रक्रियाबाट सभामुखको निर्वाचन हुन्छ र निर्वाचित सभामुखको घोषणा ज्येष्ठ सदस्यले गर्नुहुन्छ र यसरी सभामुख निर्वाचन प्रक्रिया सकिन्छ।
गम्भीर प्रकृतिको फौजदारी मुद्दा फिर्ता लिने गरी सरकारले ल्याएको अध्यादेशको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले स्वागत गर्नुभएको छ। मंगलबार एक विज्ञप्ति जारी गर्दै आफ्नो पार्टीसँगको समेत परामर्शमा अध्यादेश आएको उल्लेख गर्नुभएको छ। हाम्रो पार्टीसँगको छलफल एवं सहमतिको मर्म अनुरूप सरकारले आफ्नो जिम्मेवारी स्वरूप अध्यादेश पेश गर्नु स्वागत योग्य कुरा हो, विप्लवले भन्नुभएको छ, जसलाई हाम्रो पार्टीले सकारात्मक रूपले लिँदै धन्यवाद दिन चाहन्छ। 3 बुँदे सहमतिप्रति आफ्नो पार्टी प्रतिबद्ध रहेको भन्दै उहाँले राष्ट्रपतिबाट अध्यादेश स्वीकृत हुने अपेक्षा गरिएको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। कानून निर्माण प्रक्रियालाई पूर्णता दिई सहमतिलाई लागू गर्ने वातावरण निर्माण गर्न सम्माननीय राष्ट्रपतिज्यूलाई पार्टी विशेष आग्रह गर्दछ, विज्ञप्तिमा भनिएको छ। नयाँ सरकार गठनको जोड घटाउमा लागेको गठबन्धनले फौजदारी अभियोग लागेकालाई अध्यादेश ल्याएर उन्मुक्ति दिन खोज्नु कानूनी शासन, संसदीय प्रणाली, राजनीतिक र लोकतान्त्रिक मर्मको उपहास भएको भन्दै सबैतिरबाट विरोध भएको छ। सरकारले फौजदारी कार्यविधि संहितालाई संशोधन गरेर जुनसुकै अदालतमा विचाराधीन रहेका मुद्दा पनि फिर्ता लिन सक्ने गरी कानूनी व्यवस्था गर्न लागेको हो। सीके राउतको जनमत पार्टीको मूलधारमा आउनु अघि तराई मधेसमा विखण्डनको माग राखेर विभिन्न गतिविधि गरेको थियो। त्यसमा उसका नेता र कार्यकर्तामाथि विभिन्न मुद्दा छन्। त्यस्तै नेत्र विक्रम चन्द नेतृत्वको पार्टीका कार्यकर्ता हिंसात्मक गतिविधिमा संलग्न रहेको भन्दै पक्राउ परेका र उनीहरूलाई विभिन्न अभियोग लगाइएको छ। उनीहरूका मुद्दा पनि विचाराधीन छन्। 2072 भदौ 7 गते टिकापुरमा थारूवट आन्दोलनकारीको आक्रमणमा परेर नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 6 जना, 2 जना सशस्त्र प्रहरी र 2 वर्षका बालक टेकेन्द्र साउद गरेर 9 जनाको हत्या भएको थियो। त्यसको मुख्य योजनाकार रेशम चौधरी रहेको आरोप छ। यसरी अदालतबाट दोषी ठहर भएका व्यक्तिलाई छुटकारा दिएर सत्तामा उक्लिने दाउ 5 दलीय गठबन्धनको छ। यता फौजदारी कार्यविधि आचार संहिता संशोधन गर्न अध्यादेश ल्याएको प्रति सरकारको नेतृत्व गरिरहेको कंग्रेसभित्र पनि चर्को विरोध भइरहेको छ। राष्ट्रपतिले अध्यादेश जारी गर्ने हुन् कि नगर्ने हुन्, के गर्ने हुन् भन्ने कुरा सबैतिर चासोका साथ हेरिएको छ। सबैको नजर यति बेला शीतल निवासतिर पुगेको छ। राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र बहादुर साईले राजनीतिक बन्दीहरूलाई रिहाई गर्नका लागि सरकारले ल्याएको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीबाट अविलम्ब फिर्ता हुनुपर्ने माग गर्नुभएको छ। साईले वर्तमान सरकार कामचलाउ सरकार भएकाले गलत मनसायका साथ राजनीतिक आवरणमा जघन्य अपराधमा संलग्नलाई उन्मुक्ति दिने उद्देश्यले अध्यादेश ल्याउनु अनैतिक र आपत्तिजनक भएको उल्लेख गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उहाँले राष्ट्रपति कार्यालय पुगेको उक्त अध्यादेश राष्ट्रपतिबाट फिर्ता हुनुपर्ने बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संसदले पर्याप्त छलफल बिना कानून निर्माण गर्न नहुने बताउनु भएको छ। मंगलबार कानूनी शासन केन्द्रले काठमाडौँमा आयोजना गरेको कानूनी शासनको प्रबन्धनमा संसदको भूमिका विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संसदले पर्याप्त छलफल बिना कानून बनाउने गरेको बताउनु भएको छ। उहाँले महत्त्वपूर्ण विधेयकहरूलाई नियम निलम्बन गरेर बिना छलफल पारित गरिने गरेको भन्दै संसदको भूमिकाप्रति प्रश्न उठाउनु भयो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले बिना छलफल कुनै पनि कानून बनाउन नहुनेमा जोड दिनुभयो। काठमाडौँको बालाजु स्थित एक टहरोमा बस्दै आएकी 90 वर्षीय वृद्धाको हत्या भएको छ। तारकेश्वर नगरपालिका 6 बस्ने दिल्ली पतुवार वडा नम्बर 3 मा पर्ने जंगलमा मक्सिर 22 गते मृत अवस्थामा फेला परेकी थिइन्। उनको टाउकोमा गम्भीर चोट देखिएको छ। पोस्टमार्टम रिपोर्टमा उनको टाउकोमा हिर्काएको जस्तो देखिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। उनका श्रीमानको मृत्यु भइसकेको छ। मृतक दिल्लीकी 4 छोरी र 1 छोरा भए पनि उनी एक्लै आफ्नै जमिनमा भएको टहरोमा बस्दै आएकी थिइन्। अनुसन्धानमा संलग्न एक अधिकारीले भने उनी सधैँ नजिकै रहेको छोरीमा घरमा खाना जाने रहेछन्। 20 गते नगएको पाइएपछि बालाजु प्रहरीमा उजुरी आयो। खोज्दै जाँदा 22 गते मृत भेटिन्। उनको नाममा करोड बढी पर्ने जमिन रहेकाले सोही कारणले हत्या गरिएको हुन सक्ने र घटनामा नजिकैको आफन्तको संलग्नता हुन सक्ने प्रहरीको अनुमान छ। हत्या आशंकामा प्रहरीले उनका केही आफन्तलाई पक्राउ गरेको छ। मृतक दिल्लीको परिवारमा सम्पत्तिको विषयमा केही विवाद रहेको पनि खुलेको छ। बालाजु प्रहरीमा समयमै उनी हराएको खबर पुगे पनि प्रहरीले लापरवाही गरेको आरोप समेत लागेको छ। पछिल्लो 3 दिनमा बालाजु प्रहरीकै कार्यक्षेत्रमा 2 घटना भएका छन्। आइतबार साँझ तारकेश्वरकै दुर्घटनामा 1 जनाको मृत्यु भएको बताइए पनि आफन्तले दुर्घटना नभई हत्या भन्दै सोमबार बालाजु प्रहरी विरुद्ध प्रदर्शन समेत गरेका थिए। प्रदर्शनकारीले प्रहरीको मोटरसाइकलमा आगजनी समेत गरेका थिए। सर्वोच्च अदालत बार एसोसिएसनले कामचलाउ सरकारले गम्भीर प्रकृतिका मुद्दा फिर्ता लिने अध्यादेश ल्याएकोमा आपत्ति जनाएको छ। एसोसिएसनले मंगलबार एक विज्ञप्ति जारी गर्दै सरकारले ल्याउन लागेको अध्यादेशको विरोध गरेको हो। नारायणगढ मुगलिन सडक खण्डमा दैनिक 4 घण्टा सवारी आवागमन रोकिने भएको छ। सडक खण्डमा पर्ने पुल निर्माणका लागि सवारी रोक्न लागि हो। जिल्ला प्रशासन कार्यालय चितवनमा हिजो सम्पन्न भएको सरकारवालाको बैठकले पुस 5 गतेदेखि 1 महिनाका लागि सडक रोकेर काम गर्ने निर्णय गरिएको छ। सडक बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म रोकिनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमी सिन्हाले देशको आर्थिक अवस्था अनुसार सेवा सुविधाको चाहना राख्न कर्मचारीलाई आग्रह गर्नुभएको छ। संघीय संसद सेवा दिवसका अवसरमा बुधबार सिंहदरबारमा आयोजित नेपालको संसद सेवाका 2 दशक समीक्षा र आगामी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। अरु जति कुरा गरे पनि गाँठो अर्थमा आएर जोडिएको छ। उहाँले भन्नुभयो सेवा गरेपछि मेवा पाइन्छ, तर त्यो देशको परिस्थिति र अवस्था अनुसार हुन्छ।
सांसदहरूले संसदमा कानून निर्माण गर्ने कुरामा सरकारबाट नै चुनौती रहेको बताएका छन्। मंगलबार कानूनी शासन केन्द्रले काठमाडौँमा आयोजना गरेको कानूनी शासनको प्रवर्धनमा संसदको भूमिका विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै कानूनी शासनको प्रवर्धन गर्ने कानून निर्माण गर्ने विषयमा सरकारबाट नै चुनौती हुने गरेको बताएका छन्। संविधान बनाउने सांसदहरूले नै सरकारमा जाँदा संविधान नमान्ने गरेको उनीहरूको आरोप छ। राष्ट्रिय सभाका सांसद प्रकाश पन्तले संसदमा कानून बनाउने विषयमा सांसदहरूलाई सरकारले नै समस्या पार्ने गरेको बताउनुभयो। उहाँले पछिल्लो समय संसद छलेर सबै दलका सरकारले अध्यादेश ल्याउनु गलत भएको बताउनुभयो। मधेसी आयोगले थारू र मुस्लिम समुदायलाई मधेसी समुदायको सूचीबाट हटाउने निर्णय गरेको छ। आयोगले मङ्सिर 20 गतेको बैठकबाट नेपालमा मधेसी समुदायको थर सूचीकरण अध्ययन प्रतिवेदन 2078 बाट उपसमूह 1 मा रहेको थारू र 2 मा रहेको मुस्लिमलाई हटाउने निर्णय गरेको आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले बताउनुभयो। मधेसी आयोगको निर्णय कानूनका लागि आयोगकी उपसचिव सविता डङ्गोलले प्रधानमन्त्री तथा मन्त्री परिषदको आयोगलाई पत्र पठाउनु भएको छ। थारू र मुस्लिम समुदायका विभिन्न सङ्घ संस्थाहरूले थारू र मुस्लिम समुदायको छुट्टै पहिचान र सभ्यता रहेको बताउँदै आएका थिए। उनीहरूको पहिचान मधेसी समुदायसँग नमिल्ने भएकाले मधेसी क्लस्टरमा आफूहरूलाई नराख्न मधेसी आयोगमा उजुरी दिएका थिए। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तका अनुसार उजुरीमाथि आयोगले निर्णय गर्दै थारू र मुस्लिमलाई मधेसीबाट हटाउने निर्णय गरेको बताउनु भएको छ। मधेसी आयोगले 2078-79 को वार्षिक प्रतिवेदन मार्फत राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष थारू र मुस्लिम सहित 149 जातलाई मधेसीको रूपमा सिफारिस गरेको थियो। रौतहट क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित हुनुभएका सांसद प्रभु शाहले आफूले नयाँ पार्टी गठन गर्ने तयारी गरिरहेको बताउनु भएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै शाहले नयाँ पार्टी गठनका लागि आवश्यक छलफल भइरहेको बताउनु भएको छ। म काठमाडौँ आएको छैन, साथीहरूसँग छलफल गरिरहेको छु, हामीले नयाँ दल गठन गर्छौँ उहाँले भन्नुभयो। तर अहिले दलको नाम लगायतका विषयमा सहमति भएको छैन। अमरेशजीसँग कुराकानी भएको छैन। नेपाली कांग्रेसबाट विद्रोह गरी सर्लाही क्षेत्र नम्बर 4 बाट चुनाव जित्नुभएका अमरेश कुमार सिंहले पनि नयाँ पार्टी खोल्ने तयारीमा आफूहरू रहेको बताउनु भएको छ। सिंहले प्रभु शाहसँग मिलेर नयाँ पार्टी गठन गर्ने बताउनु भएको थियो। सिराहाको मिचैया नगरपालिकामा एक महिलाको हत्या भएको विरोधमा आफन्त र स्थानीयले राजमार्ग अवरुद्ध गर्दा अवस्था हिजो तनावग्रस्त बनेको थियो। हत्याको विरोधमा स्थानीयले दिउँसो 4:30 बजेदेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका थिए। राजमार्ग खुलाउन खोज्दा प्रहरी र स्थानीय बीच झडप भएको छ। मिचैया नगरपालिका 2 की अन्दाजित 30 वर्षीय लक्ष्मी नेहा कापर जंगलमा पात टिप्न गएका बेला हत्या भएको बुझिएको छ। हत्यामा संलग्नको पहिचान हुन सकेको छैन, तर स्थानीयले बलात्कारको प्रयास समेत भएको र पछि हत्या गरेको देखिएको बताएका छन्। कालीकोटमा जेसीबी दुर्घटना हुँदा कर्णाली नदीमा बेपत्ता भएका 2 जनाको शव फेला परेको छ। त्रिवेणी नगरपालिका 1 स्थित कर्णाली नदीमा गत शनिबार फुर्कोट जलविद्युत आयोजनामा जेसीबी दुर्घटना भएको थियो। उक्त दुर्घटना हुँदा 3 जना बेपत्ता भएका थिए। तीमध्ये 2 जनाको शव सशस्त्र प्रहरीको गोताखोरले फेला पारेको सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। बेपत्ता भएका मध्ये सोही गाउँपालिका 1 बस्ने 20 वर्षीय उमेश गिरी र कैलाली लम्कीचुवा नगरपालिका 4 बस्ने 33 वर्षीय जेसीबीका चालक मंगल चुडारीको शव फेला परेको छ। गिरीको शव सोमबार र चुडारीको मंगलबार फेला परेको हो। उनीसँगै दुर्घटनामा परि बेपत्ता सोही गाउँपालिकाका 19 वर्षीय रक्तिम सार्कीको खोजी भइरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले आफू नेतृत्वको प्रदेश सरकारले संघीयता कार्यान्वयनका लागि गर्व गर्न लायक काम गरेको दावी गर्नुभयो। लुम्बिनी प्रदेश कार्यालय बुटोलको लालमटिया स्थित मुख्यमन्त्री कार्यालयमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले यस्तो बनाइराख्नु भएको हो। मुख्यमन्त्री केसीले प्रदेशको राजधानी सार्ने अघिल्लो प्रदेश सरकारको निर्णय आफूले कार्यान्वयन गर्न सफल भएको पनि स्पष्ट पार्नुभयो। आफू नेतृत्वको प्रदेश सरकारले प्रदेशभित्र रहेका सबै जिल्लालाई जोड्ने गरी 1300 किलोमिटर पहाडी मार्ग सम्पन्न गरेको, लुम्बिनी प्रादेशिक विशेषज्ञ अस्पताल तथा लुम्बिनी प्रादेशिक विश्वविद्यालय स्थापना गरेर संघीय शासन व्यवस्थालाई बलियो बनाउने दायित्व पूरा गरेको उहाँको भनाइ थियो। मोटरसाइकलको ट्याङ्कीमा लुकाएर 24 लाख बढी रुपियाँ भारतबाट नेपाल ल्याउने क्रममा एक हुण्डी कारोबारी पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत बिहार राज्यको मधुबनी जिल्ला माङपट्टी बस्ने 24 वर्षीय उमेश कुमार यादव रहेका छन्। धनुषाको विदेह नगरपालिका 9 बाट यादवलाई सशस्त्र प्रहरीले पक्राउ गरेको हो। ताप्लेजुङकी निर्मला लिम्बुको पहिलो संसद यात्रा नै यति रोमाञ्चक बन्दैछ। प्रदेश नम्बर 1 संसदमा उहाँ जता उभिनुहुन्छ उतैतिर नयाँ सरकार बन्ने सम्भावना देखिएको छ। प्रदेशमा प्रत्यक्षतर्फ एउटा पनि सिट नजितेको जनता समाजवादी पार्टीले समानुपातिकबाट प्रदेश सभामा एउटा सिट हात पारेको छ। त्यसमा लिम्बु चयन हुनुभएको छ। अहिलेसम्मको अवस्थामा जसपा सांसद निर्मला जता उभिने हो उतैतिर गठबन्धनलाई बहुमत पुग्ने अवस्था भएका कारण जसपा प्रदेशमा निर्णायक अवस्थामा छ। निर्मलाको प्रदेश सभा प्रवेश जनता समाजवादी पार्टी जसपाको एक्लै सांसदका रूपमा हुँदैछ। प्रदेशमा नयाँ सरकार बनाउन निर्णायक मत उहाँकै हुने भएपछि निर्मलालाई रमाइलो संयोग जुर्ने लगभग निश्चित छ। यही निर्णायक भूमिका सहित उहाँ ताप्लेजुङबाट माननीय बनेर विराटनगर आउँदै हुनुहुन्छ। उहाँले भन्नुभयो, प्रदेश सरकार बनाउन म नै निर्णायक हुन्छु होला भन्ने सोचेको थिइनँ। जसपाबाट प्रदेश 1 को समानुपातिक सांसद चुनिनु भएकी निर्मलाले भन्नुभयो, तर राजनीतिक परिस्थिति र गणितले यस्तो स्थिति आउने देखियो।
कतारमा जारी विश्वकप 2022 को खेलमा सट्टेबाजी गरेको आरोपमा एक एजेन्टलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले एकजना एजेन्टलाई पक्राउ गरेको प्रवक्ता एसपी कृष्णप्रसाद कोइरालाले जानकारी दिनुभयो। पक्राउ पर्नेमा महोत्तरी गाउँपालिका एक घर भई ललितपुरको सानेपा बस्ने 20 वर्षीय आदर्श ठाकुर रहेका छन्। विश्वकप लगायत खेलमा प्रयोग हुने रुसी बेटिङ एप 1x बेट मार्फत सट्टाबाजी लगाउन रकम सङ्कलन गर्ने गराउने एजेन्टहरू सक्रिय रहेको भन्ने सूचना प्रहरीले पाएको थियो। उक्त सूचना पाएपछि प्रहरीले सोमबार उनलाई पक्राउ गरेको हो। सरकारले ल्याएको अध्यादेश विरुद्ध सत्तारूढ दलका थारू नेताहरू एकजुट भएका छन्। नेपाली कांग्रेस र माओवादी केन्द्रका नेताहरूले अध्यादेशको बचाउमा मंगलबार संयुक्त पत्रकार सम्मेलन गरेका छन्। कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले अध्यादेश विरुद्ध अभिव्यक्ति दिइरहँदा कांग्रेसका केन्द्रीय सदस्यहरू रामचरण चौधरी, योगेन्द्र चौधरी, गोपाल दहित, कल्पना चौधरी लगायतले अध्यादेशको स्वागत गरेका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले गगन र विश्वप्रकाश लगायत आफ्नै नेताहरूको अभिव्यक्तिलाई कडा रूपमा आलोचना समेत गरेका छन्। कांग्रेसका केन्द्रीय सदस्य योगेन्द्र चौधरीले अध्यादेशको विरोध गर्नेहरूलाई प्रतिवाद गर्ने बताउनु भएको छ। उहाँले अध्यादेश दुहाउने खेल खेलिए चुप लागेर नबस्ने चेतावनी समेत दिनुभयो। थारूवट आन्दोलन मुलुकको स्वाधीनताको रक्षाका लागि भएको थियो, तर थारू आन्दोलनलाई हिंसा देखाएर थारूको भावनामाथि ठेस पुर्याउने काम भयो। आन्दोलनका क्रममा लगाइएका झुट्टा मुद्दाहरू समाधान गर्न ल्याइएको अध्यादेशको हामी सम्मान गर्छौं, तर जसले यो अध्यादेश प्रति प्रश्न उठाउनु भयो र अध्यादेश दुहाउने खेल खेल्दै हुनुहुन्छ, हामी चुप लागेर बस्दैनौं। त्यसको प्रतिवाद हामी सडकबाट गर्न तयार छौं, उहाँले भन्नुभएको छ। उहाँले रेशम चौधरीलाई उपचारका क्रममा नेल लगाउँदा अधिकार कर्मीहरू कहाँ हराएको भन्दै प्रश्न गर्नुभयो। रेशम चौधरी एउटा व्यक्ति जसलाई राज्यले गलत ढंगले मुद्दा लगायो। ती व्यक्ति बिरामी हुँदा अस्पताल भर्ना गरिन्छ। अस्पतालमा राणा शासनमा नभएको दुर्व्यवहार नेल लगाएर राखिन्छ। त्यतिबेला लोकतन्त्रका दुहाई दिने नेताहरूले मानवाधिकार हनन भयो भनेर किन आवाज उठाउँदैनन्, उहाँले प्रश्न गर्नुभयो। उहाँले थारूवट टिकापुर घटनामा को दोषी थियो भन्ने कुराको सरकारले न्यायिक छानबिन बनाए पनि प्रतिवेदन सार्वजनिक गर्न नमानेको आरोप लगाउनुभयो। हामी चुनौती दिन चाहन्छौं, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुहोस्। देवीराम शर्माको नेतृत्वमा बनेको छानबिनको प्रतिवेदन सार्वजनिक गर्नु। उहाँले प्रश्न गर्दै भन्नुभयो, ती प्रतिवेदनहरू सार्वजनिक नगर्नुको कारण के हो? शेयर बजार परिसूचक नेप्से सामान्य घटेर बन्द भएको छ। मंगलबार 2.57 अङ्कले घटेको बजार 1879.70 बिन्दुमा बन्द भएको छ। मंगलबार बजारमा 0.13% को गिरावट आएको हो। सोमबार भने बजार बढेको थियो। मंगलबार कुल 228 धितोपत्रको 16,320 वटा कारोबारबाट 20,58,510 किता शेयर किनबेच हुँदा 77,70,89,165 रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार जलविद्युत, माइक्रोफाइनान्स, म्युचुअल फन्ड र निर्जीवन बीमा उपसूचक हरियो देखियो। अन्य उपसूचक भने रातम्य देखिए। रामेछाप नगरपालिका 5 रामपुरको साइटार स्थित विवाहको भोज खाएपछि 34 जना मानिसहरू अचानक बिरामी परेका छन्। भोज खाएपछि उनीहरूलाई तारन्तार झाडाबान्ता हुने र पेट दुख्ने समस्या देखिएपछि उनीहरूलाई विभिन्न स्वास्थ्य संस्था र अस्पतालमा लगिएको छ। जिल्ला अस्पताल रामेछापका अनुसार बिरामी परेका मध्ये 14 जनालाई रामेछाप जिल्ला अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। अरु 20 जनाको शहरी स्वास्थ्य केन्द्र रामपुरमा उपचार भइरहेको छ। बैंकरले पुसमा निक्षेपको ब्याज दर नचलाउने भएका छन्। नेपाल बैंकर संघका कार्यकारी निर्देशक अनिल शर्माका अनुसार संघले यस्तो निर्णय गरेको हो। यससँगै व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम 12.13%, बचतको 9.13% र संस्थागत मुद्दती निक्षेपको 10.13% को ब्याज दरले निरन्तरता पाउने देखिएको छ। रेमिटान्स निक्षेपमा भने बचत र मुद्दती दुवैमा न्यूनतम 1% बिन्दुले बढी ब्याज दर दिनुपर्ने प्रावधान रहेको छ। पछिल्लो समय उद्योगी व्यवसायको समूह एकपछि अर्को गर्दै आन्दोलनमा उत्रिएको छ। आइतबारदेखि औद्योगिक क्षेत्रका उद्योगी आन्दोलनमा उत्रिएका छन्। हाल देशभर 10 औद्योगिक क्षेत्र सञ्चालनमा छन्। यसको व्यवस्थापनको काम औद्योगिक व्यवस्थापन लिमिटेडले गर्छ। आइतबार उद्योग व्यवसायले औद्योगिक क्षेत्र व्यवस्थापनको कार्यकक्षमा तालाबन्दी गरेका छन्। उनीहरूले भाडा वृद्धि फिर्ता नभए आगामी दिनमा औद्योगिक व्यवस्थापन लिमिटेडलाई भाडा शुल्क नबुझाउने बताएका छन्। पाटन औद्योगिक क्षेत्रका उद्योग व्यवसायले सरकारले नियम विपरीत बढाएको भाडा आफूहरूलाई मान्ने नभएको बताएका छन्। 2072 र 2074 सालमा पनि 15% का दरले भाडा वृद्धि गर्ने र 2075 मा पुनरावलोकन गर्दै भाडा वृद्धि गर्न पाइन्छ। पाटन औद्योगिक कल्याण तथा सुरक्षा समितिका अध्यक्ष शैलेन्द्र प्रधानले भन्नुभयो। उहाँले कानून विपरीत सरकारले 800% सम्म भाडा वृद्धि गरेको बताउनु भएको छ। यता औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका सूचना अधिकारी प्रकाश खड्काले भने वैज्ञानिक दरले नै भाडा वृद्धि गरिएको बताउनु भएको छ। उहाँका अनुसार 2070 जेठ 3 गते व्यवस्थापन र उद्योग महासंघ बीच उद्योग सचिवको अध्यक्षतामा बसेको बैठकले प्रत्येक 2 वर्षमा 15% का दरले
सरकारले भाडा वृद्धि गर्ने सहमति भएको थियो। सोही अनुसार 2072 र 2074 मा भाडा वृद्धि भयो। त्यस्तै 2071 मा नियमावली आएपछि यसमा प्रत्येक 5-5 वर्षमा औद्योगिक क्षेत्रमा भाडा पुनरावलोकन गर्ने उल्लेख छ। नियमावली अनुसार अहिले भाडा पुनरावलोकन भएको हो। उहाँले भन्नुभयो, पुनरावलोकन भनेको घटबड दुवै हुन्छ। अहिले अत्यन्तै थोरै भएर बढाएको हो, पछि घट्न पनि सक्छ। राष्ट्र बैंकको मुद्रास्फीति दर चलन चल्तीको भाडाका आधारमा व्यवस्थापनले औद्योगिक क्षेत्रको भाडा पुनरावलोकन भएको उहाँले बताउनुभयो। उद्योगहरूले तिर्ने भाडा औद्योगिक क्षेत्रको सरसफाई, पानीको बिल भुक्तानी तथा व्यवस्थापनमै खर्च हुने गरेको उहाँको भनाइ छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मार्न तयार हुनुहोस् भनेर विवादास्पद टिप्पणी गरेको आरोपमा मध्य प्रदेश कंग्रेसका नेता राजा पटेरिया पक्राउ परेका छन्। सोमबार सार्वजनिक एक भिडियोमा उनले संविधानको रक्षाका लागि प्रधानमन्त्री मोदीलाई मार्न एउटा मानिसहरूको समूहलाई दुर्साहन गरेका थिए। एउटा भाइरल भिडियोमा पटेरियाले पार्टी कार्यकर्ताहरूको भेलामा भनेका छन्, मोदीले चुनाव अन्त्य गर्नेछन्, मोदीले धर्म, जात, भाषाको आधारमा विभाजन गर्नेछन्, दलित, आदिवासी र अल्पसंख्यकको जीवन खतरामा छ, संविधान बचाउनु छ, मोदीलाई मार्न तयार हुनुहोस्। उनको टिप्पणीपछि मध्य प्रदेश सरकारले पूर्व राज्य मन्त्री पटेरिया विरुद्ध मुद्दा चलाउन प्रहरीलाई आदेश दिएको थियो। पटेरिया विरुद्ध सोमबार दिउँसो थानामा मुद्दा दर्ता गरिएको थियो। फ्रान्सले युक्रेनको क्षतिग्रस्त पूर्वाधारको मर्मतका लागि सामग्री र पैसा जुटाउनका साथै रुस विरुद्ध किभको लडाईँमा पेरिसको जारी समर्थनलाई जोड दिने उद्देश्यले अन्तर्राष्ट्रिय सम्मेलन आह्वान गरेका छन्। युक्रेन युद्धको बारेमा ताजा टिप्पणीपछि किभमा विवादमा तानिएका बेला फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोनले राष्ट्रपतिहरू, ब्लू चिप कम्पनीहरू र सहायता निकायहरूको भेला मंगलबार आह्वान गरेका हुन्। मैक्रोनले डिसेम्बर 3 मा एक अन्तर्वार्ताको क्रममा रसियालाई युद्धको अन्त्यमा सुरक्षा ग्यारेन्टी प्रस्ताव गर्न आह्वान गरेका थिए, जसको केही युक्रेनी र पूर्वी युरोपेली राजनीतिज्ञहरूले आलोचना गरेका थिए। इरानमा सरकार विरोधी प्रदर्शनमा संलग्न अर्का एक युवकलाई मृत्युदण्डको सजाय दिएको छ। इरानको मसहद शहरमा माजिजेद्रा रहना वार्ड नाम गरेका युवकलाई सार्वजनिक रूपमा फाँसी दिएको हो। इरानमा सरकार विरोधी प्रदर्शनसँग सम्बन्धित यो दोस्रो फाँसी हो। रहना वार्डले अर्धसैनिक प्रतिरोधी बलका 2 सदस्यलाई छुरा प्रहार गरेको खुलासा भएपछि अदालतले उनलाई भगवान विरुद्धको शत्रुताको आरोपमा दोषी ठहर गरेको हो। त्यस्तै सामान्य प्रक्रिया समेत पूरा नगरी मृत्युदण्ड दिएको भन्दै मानवाधिकार समूहहरूले व्यापक विरोध गरेका छन्। इरानमा प्रदर्शन भने जारी छ। प्रदर्शनकारीहरूले पछिल्लो समय सरकारको कुरताको विरोध गर्दै नाराबाजी गरेका छन्। पहिरन मापदण्ड पालना नगरेको आरोपमा पक्राउ परेकी एक युवतीको हिरासतमा मृत्यु भएपछि चर्किएको आन्दोलन अझै मत्थर हुन सकेको छैन। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले अरुणाञ्चलको तवाङमा चिनिया सेनासँग भएको झडपमा कसैको ज्यान नगएको बताएका छन्। मंगलबार बसेको लोकसभामा रक्षा मन्त्री सिंहले चिनिया सेनासँगको झडपबारे सरकारको भनाइ राखेका हुन्। 9 डिसेम्बरमा चिनिया सैनिकले तवाङ क्षेत्रस्थित वास्तविक नियन्त्रण रेखा अतिक्रमण गरेर एकतर्फी सीमा मिच्ने प्रयास गरे। उनले भनेका छन्, चीनको यस प्रयासको हाम्रो सेनाले दृढताका साथ सामना गरे। यस झडपमा कसैको हाताहाती भएको छैन। भारतीय सेनाले बहादुरीपूर्वक चिनिया सेनालाई हाम्रो क्षेत्रबाट उनीहरूको पोस्टमा जान बाध्य बनाए। यस झडपमा दुवैतर्फका केही सैनिक घाइते भएका छन्। रक्षा मन्त्री सिंहले झडपका क्रममा कुनै पनि भारतीय सैनिकको मृत्यु नभएको बताएका छन्। उनले यस घटनामा चिनिया पक्षलाई दोषी ठहर गरेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज कब्जियत भएकाहरूले के नखाने यो सम्बन्धी जानकारी। कब्जियतले धेरै प्रकारका रोगहरूलाई निमन्त्रणा दिइरहेको हुन्छ। सबैभन्दा पहिले कब्जियत भएकाहरूले रातो मासु नखानु होला। रातो मासुमा फ्याटको मात्रा बढी हुन्छ भने फाइबर अत्यन्त कम। यसमा एउटा भिन्न प्रकारको प्रोटिन फाइबर पाइन्छ, जसलाई पचाउन पेटले धेरै समय र इनर्जी खर्चिनुपर्छ। यसले कब्जियत गराउँछ। त्यस्तै दुधमा फ्याटको मात्रा बढी हुन्छ, त्यसैले कब्जियत भएका मानिसहरूले बढी मात्रामा दुध पिउने गरेमा पाचन प्रक्रिया कमजोर बन्न पुग्छ। साथै दुधमा पाइने ल्याक्टोजले पेटमा ग्यास उत्पन्न गराउँछ। त्यस्तै काँचो केराको सब्जी मिठो मानेर खाने धेरै छन्, तर काँचो केरामा पाइने स्टार्चले कब्जियत बढाउने काम गर्छ। दुधमा जस्तै चीजमा पनि फ्याट र ल्याक्टोजको मात्रा बढी हुन्छ। यसले पेटमा ग्यास बढाउँछ र कब्जियत गराउँछ। त्यस्तै तारेको खानामा फ्याटको मात्रा उच्च हुन्छ, जसले गर्दा यस्तो खाना पच्न अप्ठ्यारो हुन्छ। फ्रेन्च फ्राई, चिकन फ्राई लगायतका खानामा पच्नका लागि आवश्यक फाइबरको मात्रा ज्यादै कम हुन्छ। त्यसैले कब्जियत भएकाले तारेका खानेकुरा नखाँदा राम्रो। त्यस्तै कब्जियतको समस्या भएकाले कफी पिउने बानी तुरुन्तै छोड्नुपर्छ। कफी पिउनाले शरीरमा पानीको मात्रा कम हुन जान्छ। पानीको कमीले कब्जियत अझ बढी हुन्छ। त्यस्तै सुगर, चिनी बढी मात्रामा पाइने खाना जस्तो कि केक, मिठाई, कुकिज आदिले कब्जियतको समस्या बढाउने गर्छ, किनकि यस्ता खानामा फ्याट बढी हुन्छ भने फाइबर एकदमै कम हुन्छ। गुलियो खानेकुराले पाचन प्रक्रियालाई बिगार्ने र कब्जियत बढाउने काम गर्छ। त्यस्तै
मैदाबाट बनेको ब्रेड, पिज्जा, बर्गर आदि खानेकुरा कब्जियत लगायत पेट सम्बन्धी बिरामी भएका मानिसले नखानु नै राम्रो हुन्छ। जङ्क फुडलाई पनि यस्तै खानाको सूचीमा राख्दा हुन्छ। त्यस्तै अन्डा, कब्जियतको समस्या भएकाले अन्डा नखानु राम्रो हुन्छ। यसमा फाइबरको मात्रा अत्यन्तै कम हुन्छ। अन्डा खानाले शरीरमा फ्याटको मात्रा बढ्छ। त्यस्तै चकलेटमा पाइने क्याफिनले डिहाइड्रेसन गराउँछ। कब्जियतका बिरामीले चकलेटबाट टाढै बसेको राम्रो। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।